हामीहरू चाहिँ के गर्दै थियौँ भन्दाखेरि मल्टिपल एङ्गल्स र सब मल्टिपल एङ्गल्सको इक्जाममा सोधिएको क्वेसनहरू सल्भ गर्दै थियौँ। यही क्वेसनहरू सल्भ गर्ने क्रममा अब हामी गर्छौँ। एउटा इक्जाममा सोधिसकेको क्वेसन हो, एसएलसीमा सोधिसकेको सीमा सोधिसकेका क्वेसनहरू, सी भन्दा पहिला एसएलसी भनिन्थ्यो, सो एसएलसीमा पनि सोधेका क्वेसनहरू हामी गर्नेछौँ छन्। जस्तै प्रुभ गर्ने क्वेसनहरू गरिरहेका थियौँ हामी, एउटा क्वेसन फेरि गर्नेछौँ। हामीलाई टु प्रुभ के छ त, टु प्रुभ भनेको चाहिँ हामीले प्रुभ गर्नुपर्ने चिज के छ त, हामी पहिला त्यो लेख्छौँ। कुनै पनि क्वेसनको यो के हो त, एउटा सोल्युसन हो। टु प्रुभ एट, प्रुभ गर्ने क्वेसनमा चाहिँ यो भनेको छ, क्वेसन भयो हाम्रो साइन पाई रेडियन बाई एट ब्रैकेट क्लोज वन प्लस साइन थ्री पाई रेडियन बाई एट ब्रैकेट क्लोज ब्रैकेट ओपन वन माइनस साइन फाइव पाई रेडियन अपन एट वन माइनस साइन सेवेन पाई रेडियन बाई एट इज इक्वल्स टू के त वन। हामी चाहिँ यसमा चाहिँ हामी एलएचएस लगेर गर्छौँ। एलएचएस इज इक्वल्स टू के भयो त हाम्रो वन प्लस साइन पाई रेडियन बाई एट वन प्लस साइन थ्री पाई रेडियन बाई एट वन माइनस साइन फाइव पाई रेडियन बाई एट वन माइनस साइन सेवेन पाई रेडियन बाई एट। हामीलाई चाहिँ चाहिने के छ त, वान छ। हामी के गर्छौँ भन्दाखेरि सबैभन्दा पहिला त यहाँ साइन पाई रेडियन बाई एट छ, यहाँ छ थ्री पाई रेडियन बाई एट। हामी यो फाइभ र सेभेनलाई पनि थ्री र थ्री पाई रेडियन र पाई रेडियनमा चेन्ज गर्छौँ। कसरी भन्दा, साइन पाई रेडियन बाई एट वन प्लस साइन थ्री पाई रेडियन बाई एट होइन ब्राकेट ओपन वन माइनस साइन पाई रेडियन माइनस थ्री पाई रेडियन बाई एट। यो भनेको कति हुन्छ त मेरो, फाइभ पाई रेडियन बाई एट हुन्छ, फाइभ पाई रेडियन बाई एट हुन्छ। अनि यसलाई चाहिँ म के गर्छु भन्दा, वान साइन माइनस पाई रेडियन माइनस पाई रेडियन बाई एट, यो भनेको कति भयो त मेरो, सेभेन पाई रेडियन बाई एट। अनि यसपछि छ, तपाईँहरूले इक्जाममा गर्दा नअतारिकन गर्नुहोला, हतारमा गरियो भने यस्तो क्वेसनहरू, यो अल्जेब्रिक टाइपको अनि यस्तो ट्रिग्नोमेट्रीको क्वेसनहरू कहाँनिर गलत फर्मुला लाग्छ आफूलाई नै थाहा हुँदैन क्या। आफूलाई त लाग्छ कि इक्जामबाट हलबाट निस्किसकेपछि ए आजको पेपर त कडा गरिएको छ, सजिलो थियो कडा गरिएको छ, मार्क्स पनि कडै आउँछ, जुन एक्सपेक्टेसन्स हुन्छ नि त्यो चाहिँ हामी अलि बढी नै राख्ने गर्छौँ क्या जहिले पनि। सो त्यसैले नहतारिकन गर्नुलाई साइन थ्री पाई रेडियन बाई एट वान माइनस साइन पाई रेडियन बाई एट, यो कसरी भयो थाहा छ, पाई रेडियन भनेको कति 180 डिग्री हो होइन,
मेरो यो पहिला म क्वेसन पुरै गर्छु, त्यसपछि चाहिँ म यो चिज चाहिँ पाई माइनस यो एङ्गल हुँदा चाहिँ यो चाहिँ किन गरियो भन्दा म अहिले बुझाउँछु। यो स्टेप चाहिँ यहाँबाट सिधै पाई कहाँ गयो, पाई रेडियन कहाँ गयो त, यहाँको पाई रेडियन कहाँ गयो त, हराएर त जाँदैन। म्याथमा केही कुरा पनि म्याजिक भन्ने हुँदैन, म्याथ आफैमा म्याजिक हो तर म्याथ सल्भ गर्दा चाहिँ म्याजिक हुँदैन है। मेरो एक्सपिरियन्सले चाहिँ त्यस्तो भन्छ, मैले बुझेको चाहिँ त्यो हो, म्याथ आफैमा म्याजिक हो तर म्याथको क्वेसन सल्भ गर्दा चाहिँ म्याजिक हुँदैन है। हरेक स्टेपमा केही न केही के हुन्छ त, लुकेको हुन्छ। सो अब यसपछि के हुन्छ भन्दा हामीहरूको 8, मैले के गरेँ भन्दा अब 1 माइनस साइन पाई रेडियन बाई 8 साइन के गरेँ त, स्क्वायर गरेँ, ए प्लस बी ए माइनस बी, ए स्क्वायर माइनस बी स्क्वायर, सेम चिज के गर्ने त यसमा पनि गर्ने, ए स्क्वायर माइनस बी स्क्वायरको ए प्लस बी जुन थियो नि। अब चाहिँ अलि थोरै बुझियो होला होइन, कि मैले यसलाई चाहिँ जस्तै यहाँ 5 थियो, 5लाई चाहिँ मैले माइनस गरेर, यसलाई माइनस गरेर चाहिँ 3π/8 ल्याउनुको कारण, अनि यसलाई यसरी यहाँ प्लस, यहाँ चाहिँ के थियो भन्दाखेरि मेरो यहाँ चाहिँ मेरो प्लसमा थियो, यहाँ अगाडिका दुवै प्लसमा छन्, पछाडिका दुवै माइनसमा छन्। यदि यसलाई म कुनै पनि चिज गरेर यहाँनिर माइनस गरेर यदि यसमा मात्र ल्याउन सकियो, यसमा मात्र ल्याउन सकियो भने नि, कुनै एउटा टर्ममा, यस्तो टर्ममा ल्याउन सकियो भने नि, यसमा ल्याउन सकियो नि हामीले, जस्तै यहाँ आयो नि यहाँनिर 3π/18, अनि त्यसलाई आएर चाहिँ हामीले यहाँ सिधै के लेख्यौँ त, 3π/8। यो कसरी लेख्यौँ अहिले भन्छु म, यो अहिले यो पहिला क्वेसन सल्भ गर्छु अनि त्यसपछि गरेपछि अलिकति बुझ्ने कोसिस पनि गर्छौँ हामीहरू। 8 कस स्क्वायर पाई रेडियन बाई 8, यो त तपाईँहरूलाई थाहै छ, कस स्क्वायर थिटा प्लस साइन स्क्वायर थिटा इजिकल्स टु 1बाट गरेको हो यो। मलाई यहाँ चाहिन्छ साइन स्क्वायर पाई बाई थिटा, साइन यो पाई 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 रेडियन बाई थिटा छोडिदिनुहोस् क्या, अहिले साइन स्क्वायर थिटा चाहिन्छ मलाई होइन, थिटा भनेको के के छ त, यहाँ पाई रेडियन बाई 8 छ, इजिकल्स टु 1 माइनस कस स्क्वायर थिटा। अब 1 माइनस कस स्क्वायर थिटा गर्दा त साइन स्क्वायर थिटा आयो मेरो, तर यहाँ के छ मेरो 1 माइनस साइन स्क्वायर थिटा छ नि, 1 माइनस साइन स्क्वायर थिटा गर्छु, यतापट्टि मेरो के रह्यो त कस स्क्वायर थिटा, मैले हो यही कस स्क्वायर थिटा चाहिँ यहाँ लेखेको। अनि अर्को यो के भयो त मेरो पनि, यो पनि के भयो त कस स्क्वायर 3π/8 होइन, यस्तो हुन्छ। अनि त्यसपछि चाहिँ कस स्क्वायर पाई रेडियन बाई 8 इन्टु कस पाई रेडियन बाई 2 माइनस पाई रेडियन बाई 8 को होल स्क्वायर, यस्तो गरिदिएँ मैले। यसलाई एलसिएम लिएर यदि तपाईँहरूले गर्नुभयो भने 3π/8 नै आउँछ, यो माथिको टर्म आउँछ। अनि यसलाई चाहिँ के लेख्न सकिन्छ भन्दा 8 कस स्क्वायर पाई रेडियन बाई 8 इन्टु के त साइन स्क्वायर पाई रेडियन बाई 2। यहाँ पनि म्याजिक भएको छैन, यो स्टेप र यहाँबाट यो स्टेप आउनु र यहाँनिरको यो टर्मलाई मैले यो टर्म बनाएर लेख्नु र माथि मैले जुन पछि भन्छु भने नि, यो त्यो एउटै हो, सेम कुरा हो, सेम कुरा भन्नाले कन्सेप्ट सेम हो दुवैको। अब कुरा त कसरी एउटै हुन्छ, यहाँ पाई रेडियन बाई 8 छ आएको छ, यहाँ कति आएको छ 3π/8 छ, 3π/8 र पाई रेडियन बाई 8 मा त फरक छ, तर के हो कुरा एउटै हो, बुझ्ने तरिका दुवैबाट कसरी आएको भन्ने तरिका चाहिँ के हो त एउटै हो, पाई रेडियन बाई 8 इन्टु साइन स्क्वायर पाई रेडियन बाई 8।
हामी चाहिँ कस पाई रेडियन बाई एट साइन पाई रेडियन बाई एट दुवैको के त स्क्वायर होइन। यस्तो भएपछि के भयो त अब यो टू साइन टू थीटा, थीटा भनेको के छ त मेरो यहाँ पाई रेडियन बाई एट साइन स्क्वायर पाई रेडियन बाई फोर अनि त्यसपछि भयो मेरो साइन स्क्वायर 45 डिग्री साइन 45 भनेको कति त मेरो 1/√2 को होल स्क्वायर अनि त्यसपछि कति भयो त मेरो 2 × 1/2 यो र यो काटियो कति भयो त 1। क्वेसन इजी पनि छ र अलिकति लामो पनि छ। अब लङ क्वेसनमा आउने आएको क्वेसन हो यो चाहिँ। तपाईँहरूले क्वेसन ब्याङ्क पनि हेर्न सक्नुहुन्छ, कुनै न कुनै इयरमा आएको क्वेसन हो यो, किनकि मैले अब यहाँ कुन इयरमा आएको भनेर चाहिँ लेखेको छैन, जस्ट मैले चाहिँ आएको क्वेसनहरूको लिस्ट बनाएको थिएँ त्यहीबाट सल्भ गरेको यो क्वेसन। अब हामीहरूको छ यो के त फर्स्ट क्वाड्रेन्ट, यो कुरा त थाहा छ होला अब तपाईँहरूलाई, यो थर्ड क्वाड्रेन्ट यो फोर्थ क्वाड्रेन्ट। हामीहरूको फर्मुला के थियो त सिएएसटी होइन। यसमा चाहिँ अल पोजिटिभ हुन्छ साइन कस टेन कसेक सेक कट सबै छवटै के हुन्छ त पोजिटिभ हुन्छ। यसमा साइन र कसेक पोजिटिभ हुन्छ, यसमा टेन र कट पोजिटिभ हुन्छ थर्ड क्वाड्रेन्टमा। फोर्थ क्वाड्रेन्टमा कट कस र कसेक कस र सेक, यसमा कस र सेक, यसमा साइन र के त कसेक, यसमा अल, यसमा चाहिँ टेन र कट के हुन्छन् त पोजिटिभ हुन्छन्। अब यो भयो कुन कहाँ पोजिटिभ हुन्छ, यसमा साइन र कस बाहेक अरू सबै साइन र कसेक बाहेक अरू सबै नेगेटिभ हुन्छ सेकेन्ड क्वाड्रेन्टमा। अब अर्को कुरा के आयो भन्दाखेरि हामीहरूको, अब कहाँ हुँदा कुन कति एङ्गल हुँदा चाहिँ रेसियो चेन्ज हुन्छ। रेसियो जस्तै मेरो 90 डिग्री भन्दा माथि भयो भने नि, यो 90 डिग्री भन्दा माथि भयो, 90 डिग्री यदि आएको छ भने नि र 270 डिग्री आएको छ भने नि रेसियो के हुन्छ चेन्ज हुन्छ, तर 180 र 360 उसमा चाहिँ चेन्ज हुँदैन। जस्तै यहाँ के छ भन्दाखेरि हाम्रो पाई रेडियन, पाई रेडियन भनेको के हो त 180 डिग्री हो, 180 डिग्रीमा साइन के हुँदैन चेन्ज हुँदैन। साइन चेन्ज नहुने भएर ए के त हामीहरूको रेसियो चेन्ज हुँदैन, 180 डिग्रीमा रेसियो चेन्ज हुँदैन। के को चेन्ज हुँदैन, यदि 80 डिग्री 180 डिग्रीभन्दा सानो भयो भने साइनको के त रेसियो चेन्ज हुँदैन। जस्तै यहाँ साइन पाई रेडियन भनेको 180 डिग्री, पाई वा पाई रेडियन माइनस 3π/ पाई रेडियन बाई 8, जुनै एङ्गल होस् यदि पाई रेड 180 डिग्रीबाट 180 डिग्रीभन्दा कम छ भने नि त्यो कहाँ पऱ्यो त सेकेन्ड क्वाड्रेन्टमा पऱ्यो फर्स्ट पोइन्ट। त्यसपछि सेकेन्ड क्वाड्रेन्टमा साइन र कस के हुन्छ पोजिटिभ हुन्छ, साइन हो हाम्रो, साइन अगाडिको साइन के भयो चेन्ज भएको छैन, यहाँ माइनस थियो यहाँ पनि माइनस नै छ। अनि त्यसपछि अर्को कुरा आयो रेसियो चेन्ज हुने कुरा, यदि मेरो यहाँ 90 डिग्री प्लस 3π/8 भएको भयो नि के हुन्थ्यो त रेसियो चेन्ज हुन्थ्यो साइन कसमा जान्थ्यो, तर मेरो यहाँ के छ 180 डिग्री छ, 180 डिग्री माइनस 3π/8 छ, 180 डिग्री 90 मल्टिपलमा गर्दा के आउँछ 90 × 2 गर्दा आउँछ नि 180 होइन, यो 2 छ नि के हो इभन हो नि, इभन यस्तो मल्टिप्लाई गर्दा जुनले जुन नम्बरले मल्टिप्लाई गर्दा 180 डिग्री आयो नि, यो नम्बर के हो त इभन हो नि, यो के हो यसमा के यस्तो उसमा चाहिँ के हुँदैन रेसियो चेन्ज हुँदैन, 180मा रेसियो चेन्ज हुँदैन। त्यस्तै गरी 90 डिग्री × 1 = 90 डिग्री, 90 डिग्री हुँदा रेसियो चेन्ज हुन्छ, यहाँ 1 छ अड हो, यसरी अड आउँदा के हुन्छ रेसियो चेन्ज हुन्छ। त्यसै गरी 270मा पनि चेन्ज हुन्छ, किनकि 270 90 × 3 गर्दा आउँछ, 3 के हो त
अड हो त्यसैले अड नम्बर हो अनि रेशियो चेन्ज हुन्छ। यो कुराहरू भनेको चाहिँ हाम्रो एट क्लासमा पनि पढिन्छ। यदि तपाईँहरूले एट क्लासको ट्रिग्नोमेट्रीको भिडियोहरू पनि हाम्रो च्यानलमा छ होला, नेपाल अनलाइन स्कुलमा छ होला, त्यहाँ पनि हेर्नुभयो भने यो कुरा बुझ्न सक्नुहुन्छ। यो कुरा अझै अझै राम्रोसँग बुझिएको छ त्यहाँ चाहिँ। त्यसै गरी हामी इक्जाममै सोधिएको सीमा सोधिएको अर्को एउटा क्वेसन गर्छौँ, जस्तै प्रुभ गर्ने क्वेसन नै। त्यसमा के छ भन्दा मेरो के छ त सोल्युसन टु प्रुभ प्रुभ गर्नुपर्ने के छ त, वान प्लस कस पाई रेडियन बाई एट, होइन यो ब्राकेटभित्र छ, हामीहरूको ब्राकेटभित्र स्मल ब्राकेटभित्र कस थ्री पाई रेडियन बाई एट, अनि त्यसै गरी छ वान प्लस कस थ्री पाई रेडियन बाई एट, अनि अर्को छ मेरो के त अर्को छ के त मेरो वान प्लस कस थ्री वान वान प्लस कस फाइभ पाई रेडियन बाई एट। त्यसै गरी छ मेरो यहाँ अर्को टर्म के त, यो लङ क्वेसनको क्वेसनहरू गरिरहेका छ हामी, त्यही भएर क्वेसनहरू पनि लामो छ र एन्सरहरू चाहिँ क्वेसन जति लामो छ नि त्यो अनुसारको चाहिँ सोल्युसन चाहिँ लामो छैन है। फेरि के छ त सोल्युसन चाहिँ अलिकति छोटो नै छ। यो भयो हाम्रो प्रुभ गर्नुपर्नेवाला क्वेसन। अब हामीलाई गर्छौँ यहाँ हेर्नुहोस् है, क्वेसन अघिको जस्तै छ नि, अलि मिल्दोजुल्दो छ क्या क्वेसन। यो फर्स्ट टर्म सेम छ अघि क्वेसनमा, अघिको क्वेसनमा चाहिँ एटले मल्टिप्लाई पनि भएको थियो है, अगाडिपट्टि एटले मल्टिप्लाई भएको थियो, तर यहाँ छ यहाँ चाहिँ छैन भएको। यहाँ अघि अघिको क्वेसनमा एटले मल्टिप्लाई पनि भएको थियो, यहाँ भएको छैन। अनि त्यसै गरी यो टर्म सेम छ, त्यसपछि सेकेन्ड टर्म पनि के छ त सेम छ, अनि त्यसपछि थर्ड टर्म हेरौँ त यहाँ थर्ड टर्म के छ फरक छ छ फरक छ। यहाँ वान प्लस माथि चाहिँ के थियो भन्दाखेरि हाम्रो वान माइनस साइन फाइभ पाई रेडियन बाई एट थियो, यहाँ चाहिँ के छ त वान प्लस कस फाइभ पाई रेडियन बाई एट छ। के फरक छ त, जस्ट एउटा साइनको फरक छ। अनि त्यसै गरी माथिको क्वेसनमा के थियो भन्दाखेरि हाम्रो वान प्लस मेरो यो सेम लेखेछु मैले, यो ब्रैकेट क्लोज, अनि माथि को टर्म में यो पनि के छ त सेम छ तर साइन को फरक छ, अनि लास्ट टर्म में पनि के छ त साइन को फरक छ। अघिको क्वेशन में हामीले के गर्नु थियो वन निकाल्नु थियो, अहिलेको क्वेशन में के निकाल्नु छ वन बाई एट। अब म के गर्छु थाहा छ, यो एटलाई यता यहाँ ल्याएर मल्टिप्लाई गरिदिन्छु, डिभाइड में यता ल्याएर त मल्टिप्लाई हुने हो, यो हो नि हुने हो नि, अघिको क्वेशन में पनि है, यहाँ एटले मल्टिप्लाई गरिदियो वन प्लस कस पाई रेडियन बाई एट, अनि क्वेसन सेम होइन। यो भयो हाम्रो यो एउटै क्वेसनबाट यो साल यस्तो क्वेसन कुनै साल यस्तो क्वेसन आएको थियो, तर तपाईँहरूलाई के आउन सक्छ यो एटलाई यहाँ ल्याएर मल्टिप्लाई गरिदिएको छ र यहाँ साइनहरू यस्तो प्लस छ, यो फरक भयो। अघिको क्वेसनमा पनि त्यो यहाँ भएको एटलाई छ नि यसरी ल्याएर यहाँ मल्टिप्लाई गरेर वान बाई एट प्रुभ गर भनेर पनि भन्न सकिन्थ्यो। मैले भन्न खोजेको के भन्दाखेरि एउटै क्वेसनलाई कति तरिकाबाट लेख्न सकिँदो रहेछ भन्दाखेरि देख्नुभयो, यही एटलाई यही एटलाई मैले यहाँ ल्याएर मल्टिप्लाई गरिदिएँ अर्को नयाँ क्वेसन बनिहाल्यो। यदि यो क्वेसन कसले कसैले दुई चार पटक प्र्याक्टिस गरेको छ भने त उसलाई थाहा छ ल ए यो यही क्वेसन हो, उसले कसैले एट यहाँ एट भएको क्वेसन प्र्याक्टिस गरेको थियो भने उसले त ल याद क्वेसन याद भयो प्र्याक्टिस गरेको छ भने उसलाई याद पनि हुनसक्छ कि ए यहाँ एट थियो यो एटलाई चाहिँ यहाँ लिएर डिभाइड गरेको छ यति मात्र फरक छ भनेर। जसले यो क्वेसन प्र्याक्टिसै गरेको थिएन एक दुईपटक मात्र प्र्याक्टिस गरेको हुन्छ नि त्यसलाई कन्फ्युजन हुन्छ,
त्यसरी गर्ने हो कि होइन भनेर हो। तपाईँहरूले पनि क्वेसन प्र्याक्टिस गर्दा गर्दाखेरि नि तपाईँहरूले पनि यसो क्वेसनलाई पहिला हेर्नुपर्छ क्या। अनि हेर्दाखेरि त्यो त्यही एउटै क्वेसनबाट पनि काहीँ यो एउटा दुईवटा टर्मलाई यताउति लगेर यताउति लगेर पनि क्वेसनलाई प्र्याक्टिस गर्ने गर्नुहोस्। आफूले गर्नुहोस् अनि त्यो यताउति लगेर चाहिँ एउटा साथीलाई दिनुहोस्, साथीलाई गर भन्नुहोस्, त्यो साथीलाई पनि प्र्याक्टिस गराउनुहोस्, आफूले पनि प्र्याक्टिस गर्नुहोस्। मिलेर प्र्याक्टिस गर्नुपर्छ क्या। म्याथ भन्ने चिज तपाईँले दुईजना तिनजना मिलेर साथीसँगै बसेर यदि प्र्याक्टिस गर्नुभयो, एउटै क्वेसनलाई टर्महरू यताउता सफल गरेर प्र्याक्टिस गर्नुभयो भने नि धेरै इफेक्टिभ हुन्छ है। एक्लै पढ्नुभन्दा एक्लै त्यो लुकी लुकी पढ्ने हुन्छ नि कोही कोही साथीहरू, त्यसरी पढ्नु पढेको भन्दा इफेक्टिभ हुन्छ। यो क्वेसनलाई अब हामी सल्भ गर्नेतिर जान्छौँ। हामी लिन्छौँ के त एलएचएस 1 प्लस कस पाई रेडियन बाई 8 अनि 1 प्लस कस 3 पाई रेडियन बाई 8 1 प्लस कस 5 पाई रेडियन बाई 8 1 प्लस कस 7 पाई रेडियन बाई 8 होइन। अब गर्ने प्रोसेस सेम अघिको जस्तो हो क्या, यो प्लस माइनस फरक भए पनि होइन, गर्ने तरिका के। यो चाहिँ हाम्रो एउटा मोडेल भयो है क्वेसनको, यो एउटा मोडेल भयो। यस्तो मोडेलको क्वेसन आयो भने नि जस्तै मैले अघिको क्वेसन गरेँ, अघिको क्वेसन र यो क्वेसन गर्ने तरिका सेम हो, यहाँ प्लस र माइनसको फरक छ, त्यो फरक छ। अब त्यसलाई चाहिँ अलिक कसरी म्यानेज गर्ने त्यो अहिले त्यो गर्दाखेरि थाहा हुन्छ, गर्दाखेरि पनि थाहा हुँदैन। तपाईँहरूले यो क्वेसनलाई सल्भ गर्दै जाँदा नि एउटा मोडेल यस्तो मोडेलको क्वेसनलाई म यसरी प्र्याक्टिस गर्छु भनेर एउटा माइन्ड सेट बनाएर एक्जाममा जानुभयो भने नि जस्तो क्वेसन पनि सल्भ गर्न सकिन्छ क्या। त्यही भएर हाम्रो के भयो एउटा मोडेलको क्वेसन भयो आजको यो भिडियोमा चाहिँ, यो दुईवटा मोडेलको क्वेसन भयो, यो एउटा मोडेलको क्वेसन भयो हाम्रो। अब म यसलाई सेम अघि प्र्याक्टिस अघि गरे जस्तै गर्छु। के गर्छु त भन्दा म जस्तै मेरो यहाँ के छ कस 3 पाई रेडियन छ। अब म यसलाई अघि जस्तै मैले के गरेको थिएँ भन्दाखेरि अघिको क्वेसनमा चाहिँ मैले के गरेँ भन्दाखेरि स्क्वायरमा ल्याएँ होइन। यहाँ पनि म के गर्छु भन्दाखेरि स्क्वायरमा ल्याउने कोसिस गर्छु क्या, स्क्वायरमा ल्याउने कोसिस गर्छु। कसरी त्यो हेर्दै जानुहोस् है, हुन्छ अहिले यहाँ। अघिको उसमा के थियो भन्दाखेरि अघिको क्वेसनमा साइन थियो, साइन थियो, अहिलेको क्वेसनमा कस छ। अघिको क्वेसनमा साइन भएको कारणले गर्दा साइन भएको कारणले गर्दा सेकेन्ड क्वाड्रेन्टमा परे पर्दा पनि के भयो त रेसियो चेन्ज भएको थिएन। तर यहाँ के छ कस छ, कस यदि सेकेन्ड क्वाड्रेन्टमा पऱ्यो भने नि के हुन्छ त सिएएसटीले के भन्छ त नेगेटिभ हुन जान्छ। त्यसको के त्यो साइन त्यसको के हुन जान्छ त त्यो पोजिटिभ होइन नेगेटिभ हुन जान्छ। जस्तै यसलाई गरौँ हामी, यो क्वेसनलाई गर्दा चाहिँ अलि बुझिन्छ। जस्तै मैले यहाँ गरेँ पाई माइनस 3 पाई रेडियन बाई 8 होइन, अनि त्यसै गरी मैले यसलाई गरेँ के गरेँ त कस, अनि त्यसपछि यहाँ अलि ठुलो ब्रैकेट हालिदिन्छु म कस, अनि के त पाई माइनस पाई रेडियन बाई 8 आयो 7 पाई रेडियन बाई 8 होइन। अनि त्यसपछि म लेख्छु कस पाई रेडियन बाई 8 अनि क 1 प्लस कस 3 पाई रेडियन बाई 8। अब मेरो रेसियो त चेन्ज भएन किन भन्दाखेरि मेरो के छ त पाई छ, पाई भएको पाई बाई 2 भएको भए रेसियो चेन्ज हुन्थ्यो किनकि 90 डिग्री हुन्थ्यो, रेसियो चेन्ज हुन्थ्यो। तर मेरो यहाँ के छ त पाई छ, मतलब 180 डिग्री छ, 180 डिग्री भएको कारणले गर्दा के भयो त मेरो रेसियो त चेन्ज हुने भएन। अनि पछाडिबाट एङ्गल कति आउने भयो त 3 पाई रेडियन बाई 8, रेसियो चेन्ज हुने भएन। तर साइन के हुने भयो चेन्ज हुने भयो, किन भन्दाखेरि यो सेकेन्ड क्वाड्रेन्टमा पऱ्यो क्या। पाई माइनस कुनै पनि एङ्गलभन्दा, पाई भनेको 180, 180 डिग्री माइनस कुनै पनि एङ्गलभन्दा त्यो कहाँ पऱ्यो त सेकेन्ड क्वाड्रेन्टमा पऱ्यो, पऱ्यो सेकेन्ड क्वाड्रेन्टमा। सेकेन्ड क्वाड्रेन्टमा पर्ने बित्तिकै त के भयो त्यो त्यहाँ साइन र कसेक बाहेक अरू सबै के हुन्छ त नेगेटिभ हुन्छ, यहाँनिर के भयो त साइन चेन्ज भयो। इक्जाममा गल्ती हुने ठाउँ पनि यही हो है, ठ्याक्कै यो ठाउँ
यदि यहाँनिर साइन चेन्ज गर्न बिर्सियो या फिर यहाँ 90 र 270 डिग्री हुँदा रेसियो चेन्ज गर्न भुलियो भने क्वेसन रङ भयो, यहीँबाट रङ हुन्छ है, किनकि हामीले त यहाँ अरू त केही गरेकै छैन। अनि त्यसै गरी यो पनि के भयो त मेरो, यहाँ हेर्नुहोस् है, मैले माथि प्लस देखेर तल प्लस पनि लेखिसकेको थिएँ क्या, यहाँ लेखिसकेको थिएँ, यो पनि मिस्टेक, यसरी नै मिस्टेक हुन्छ क्या। त्यही भएर यो चाहिँ के भयो मेरो, यहाँनिर माइनस हुने भयो तर रेसियो चेन्ज भएन, होइन त, पाई बाई एट, पाई रेडियन बाई एट। अब त मेरो के भइहाल्यो, सेम अघिको क्वेसन भइहाल्यो क्या, अब त यो ए प्लस बी ए माइनस बी, ए माइनस बी ए प्लस बी, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला भयो। त्यसै गरी के छ त मेरो अर्को, वान माइनस कस स्क्वायर थ्री पाई बाई पाई रेडियन बाई एट, अनि वान माइनस कस स्क्वायर पाई रेडियन बाई एट भनेको कति हो त, साइन स्क्वायर पाई रेडियन बाई एट, यो भयो मेरो साइन स्क्वायर थ्री पाई रेडियन बाई एट। अनि त्यसपछि आयो फेरि के त, वान बाई फोर टू साइन, मैले फोर थपेको यहाँ चाहिँ, फोर यहाँ माथि चाहिँ थपेँ, म यसरी यहाँ स्क्वायर पनि हाल्नेवाला छु, त्यही भएर फोरलाई थपेँ अनि फोरले डिभाइड पनि गरेँ, फोरले माथि मल्टिप्लाई गरेँ तलपट्टि डिभाइड गरिदिएँ, साइन स्क्वायर पाई रेडियन बाई एट। अनि के हुने भयो त मेरो, यहाँ साइन थ्री पाई रेडियन बाई एट, होइन यो के हुने भयो त मेरो, साइन टू पाई रेडियन बाई एटको होल स्क्वायर। अनि त्यसै गरी यो कति भयो त मेरो, साइन पाई रेडियन बाई फोरको स्क्वायर, यो भयो मेरो त्यसै गरी साइन पाई बाई फोर भनेको कति भयो त, फोर्टी फाइभ, साइन फोर्टी फाइभ डिग्री, साइन फोर्टी फाइभ डिग्रीको स्क्वायर, साइन फोर्टी फाइभ भनेको कति त, वान बाई रुट टू इन्टु वान बाई फोर, वान बाई रुट टूको के छ त होल स्क्वायर छ, वान बाई टू इन्टु वान बाई फोर, कति आयो त मेरो, वान बाई एट, यो भयो हामीहरूको एन्सर। आज हामीहरूले गरे त कस्तो मोडेलको क्वेसन त, यो मोडेलको क्वेसन, यो एउटा क्वेसनको मोडेल भयो, लङ क्वेसनमा आउने यो एउटा मोडेल हो। यस्ता धेरै किसिमका मोडेलका क्वेसनहरू छन्,